प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले सर्वोत्तम सिमेन्टको शेयर कारोबारमा संलग्न धितपत्र बोर्डका अध्यक्ष र नेप्सेका पदाधिकारीमाथि आवश्यक छानबिन गरी कारवाही बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले बोर्ड अध्यक्ष भीष्मराज ढुङ्गाना र नेप्सेका सिईओ चन्द्रसिंह साउतले पदीय दुरुपयोग गरी अनुचित लाभ लिएको देखिएको भन्दै आवश्यक छानबिन गरी कारवाही बढाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। अर्थ मन्त्रालयले नै छानबिन समिति बनाएकाले अध्ययन समितिको प्रतिवेदन समितिलाई पनि बुझाउन र सोही अनुसार कारवाही गर्न भनेर निर्देशन दिएको समिति सभापति कृष्ण प्रसाद दाहालले बताउनुभयो। बैठकले पूँजी बजारको दिगो विकास र स्थायित्व कायम गर्दै यस क्षेत्रमा स्वच्छता, पारदर्शिता, सदाचार, नैतिकताका साथ जिम्मेवारी र जवाफदेहिता प्रवर्तन गर्न नीतिगत, कानुनी, संरचनात्मक लगायत सुधारको खाका तयार गरी समितिलाई जानकारी गराउन पनि अर्थ मन्त्रालयलाई निर्देशन दिएको सभापति दाहालले बताउनुभयो। बजारको दिगो विकास र स्थायित्व कायम गर्दै यस क्षेत्रमा स्वच्छता, पारदर्शिता, सदाचार, नैतिकता साथै जिम्मेवारी र जवाफदेहिता प्रवर्धन गर्न नीतिगत, कानुनी, संरचनात्मक, व्यवस्थापकीय र कार्यशैलीगत पक्षमा गर्नुपर्ने सुधारको खाका तयार गरी समितिलाई जानकारी गराउने र समितिले खेल्नुपर्ने भूमिका समेत स्पष्ट गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिने। नेपाल हितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीहरूले भित्री सूचनाका आधारमा गरेको भनिएको सेयर कारोबारको सम्बन्धमा अर्थ मन्त्रालयबाट अध्ययन छानबिन भइरहेको जानकारी माननीय मन्त्रीज्यू र अर्थ सचिवबाट प्राप्त भएकोले उक्त छानबिन यथाशीघ्र सम्पन्न गरी आवश्यक कारवाही अगाडि बढाउन र समितिलाई जानकारी गराउन अर्थ मन्त्रालयले निर्देशन। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले पनि मन्त्रालयले आन्तरिक रूपमा समिति बनाएर छानबिन गरिरहेको र प्रतिवेदनका आधारमा कारवाही गरिने बताउनुभयो। उहाँले सर्वोत्तमको सेयर खरिदका विषयमा मन्त्रालयले स्पष्टीकरण नै सोधिएको जानकारी पनि दिनुभयो। उहाँले यस क्षेत्रमा देखिएका विकृतिलाई अन्त्य गर्न मन्त्रालय गम्भीर रहेको जिकिर गर्नुभयो। हितोपत्र बोर्ड र नेप्से लगायतका जो पुँजी बजारसँग सम्बन्धित निकायहरू छन् ती निकायहरूले गर्ने काम कारबाहीबारे आवश्यक नियमन गर्ने, आवश्यक तिनलाई सही दिशातिर लैजाने एउटा जिम्मेवारी रहेको अर्थ मन्त्रालय भएको कारणले विषय उठ्ने बित्तिकै हाम्रो ध्यान आकर्षण भयो र विषय उठ्ने बित्तिकै पत्राचार भयो। पत्राचार गर्दा संस्थागत पत्राचारले नपुग्ने भन्ने कि प्राविधिक समस्या पनि होला, मैले धेरै भन्न मिल्दैन यहाँ है। संस्थागत पत्राचार हुन पुग्यो, यो भन्छु, त्यो हुन पुगेको कारणले त्यसले पुग्दैन भनेर व्यक्तिलाई नै स्पष्टीकरण सोधिएको छ। व्यक्तिको स्पष्टीकरण प्राप्त भइसकेपछि त्यो पनि हामीलाई त्यसमा पनि त्यति चित्त बुझाइहाल्नुपर्ने परिस्थिति नभइसकेपछि तत्काल छानबिन समिति बनाइएको छ। छानबिन समिति पनि लाई पनि धेरै समय हामीले दिएका छैनौँ। मैले भने छिटै अब केही दिनमै उहाँहरूले हामीलाई रिपोर्ट बुझाउँदै हुनुहुन्छ। अब छानबिन समितिको लागि उच्च अदालतको पुनर्वेदन अदालतको न्यायाधीशको नेतृत्वमा गर्ने पनि कानुनी व्यवस्था तयकातिर छ। फेरि छानबिन गरेर सही रिपोर्ट आउँछ, अर्को पनि गर्न सक्ने व्यवस्था सँगसँगै पनि गर्न सकिने भएको हुनाले अझ छिटो अझ छरितो यहाँहरूको जो चासो चिन्ता छ त्यो चिन्ता हामीलाई पनि अझ बढी भयो भने यहाँहरूको चिन्ता भन्दा हाम्रो चिन्ता कम छैन, बढी भएको हुनाले छिटो छरितो हामी गरेर यसलाई सही डिसिजनमा पुग्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले यो गरेको कुरा मैले माननीयज्यूहरूलाई सभापतिज्यू मार्फत अघि नै मैले बताइसकेको छु। बैठकमा समिति सदस्यले नियामक निकायको नेतृत्वमा बसेर भित्री सूचनाका आधारमा सेयर किनिएको भन्दै छानबिन गरी कडा कारवाही गर्नुपर्ने धारणा राखेका थिए। सांसद रामकुमारी झाँक्रीले बोर्डका अन्य कर्मचारीलाई पनि प्रभावमा पार्ने देखिएकाले संलग्नलाई तत्कालै निलम्बन गरी छानबिन गर्नुपर्ने बताउनुभयो। हितोपत्र बोर्डको अध्यक्षले आफ्नो छोरीको नाममा कारोबार गर्ने, लेनदेन गर्ने अनि समग्र बोर्डलाई स्पष्टीकरण सोध्ने र बोर्डका सम्भावित बोडुवाको सूचीमा रहने कर्मचारी साथीहरूले मिलेर स्पष्टीकरण दिने, यता सबभन्दा त्यहाँनिर अझ धेरै त्यो लाभहानि अनि हितहरू अझ धेरै टक्राएर आयो कि त्यहाँनिर। त्यस्तो खालको अर्थ मन्त्रालयले पनि किन सोध्यो भन्ने हाम्रो प्रश्न रह्यो। यद्यपि मलाई लाग्छ मन्त्रीज्यू सचिवज्यूको यो टिमै थिएन जस्तो लाग्छ जो जुन बेला यो घटना थियो भइरहेको, त्यो भए भएर हामीले चासो राखेको यो यति सानो विषयमा समिति किन प्रवेश गर्यो, यो अलिकति
पोलिसीको लेभलमा अर्थ समितिले काम गरोस् भन्ने माननीय अर्थमन्त्रीज्यूको मनसायप्रति हामी पुरा सहमत छौँ। तर घटना हेर्दा यस्तो भयो कि मन्त्रालयले व्यक्तिको कारोबारको सन्दर्भमा, व्यक्तिले गरेको आर्थिक क्रियाकलापको सन्दर्भमा संस्थालाई जिम्मेवार बनाउन खोजेको हो र संस्थाका कर्मचारीहरूले मिलेर डिफेन्स गर्ने कमिसन आयो। यहाँ हामीले अध्यक्षलाई बोलाएका छौँ, अध्यक्षले मेरा बारेमा उठेका प्रश्नको जवाफ मेरो जुनियर स्टाफले दिनुहुन्छ भनेर दिँदै गर्दा यो चाहिँ अझ यहाँ त्यो उहाँको इमिडिएट कर्मचारीलाई पनि दबाव र प्रभावमा पारेको देखियो कि यहाँ बस्दा। त्यस्तै सांसद सुरेन्द्र पाण्डेले उच्चस्तरीय समिति बनाएर छानबिन गर्नुपर्ने र सरकारले पनि कडा कानुन निर्माण गर्नुपर्ने धारणा राख्नुभयो। एकभन्दा बढी संस्थाहरूमा चाहिँ यस खालको कारोबार भइरहेछ, इन्साइडर यस खालको चाहिँ भइरहेछ भनेहाले माथिल्लो त चाहिँ दायराबाट गर्नु पर्यो। एउटा मात्रै सानो केस हो, एउटा कम्पनीको मात्रै भने त्यस अनुसारको काम चाहिँ के भने अधिकारी तोक्नु पर्ला, त्यो त तपाईँहरूले नै भन्नु पऱ्यो। अब जस्तो पूर्व न्यायाधीश या नै म भन्दिनँ, किनभने एउटा स्पेसिफिक केस हो भने त्यही दायरामा इन्भेस्टिगेट गरेको, यस्तो अरूमा पनि छ भने त्यसलाई चाहिँ नीतिगत कुरामा अलि माथिल्लो लेभलबाटै इन्भेस्टिगेसन गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। र त्यसमा कारवाहीको कुरा पनि ठोस, प्लस सुधारका रेमेडिजहरू चाहिँ कसरी सुधार हुनसक्छ भन्ने कुराको रेकमेन्डेसन पनि भयो भने त्यो राम्रो होला जस्तो लाग्छ। बुक बिल्डिङ विधिबाट सेयर डिस्कासनको तयारीमा रहेको सर्वोत्तम सिमेन्टको सेयर बोर्ड अध्यक्ष ढुङ्गानाको छोरी र नेप्सीका सिइओ साउथको श्रीमतीले खरिद गरेको भन्दै समितिले यसअघि ढुङ्गाना र साउथलाई बोलाएको छलफल गरेको थियो।